हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा जुन हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको फोर्थ लेभल र फिफ्थ लेभलको क्लासेसहरू चाहिँ प्रिपरेसन गर्न जाँदैछौँ है त। विशेष गरी आज चाहिँ हामी पार्ट टूमा रहेका छौँ र यस क्लासमा जुन हाम्रो ग्रुप एको फर्स्ट पेपरको ग्रुप एको ब्याङ्किङ तर्फबाट जान्छौँ है त। र यसरी हामी ग्रुप एको ब्याङ्किङ तर्फको हामी सबै कन्सेप्ट सकाइसकेपछि यसरी ग्रुप बीको जुन हाम्रो एक्ट रुल्स एन्ड द रेगुलेसन जुन चाहिँ हाम्रो ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग चाहिँ सम्बन्धित रहेको छ है त। र ती सबै एक्टहरू हामी पढ्छौँ र त्यसै गरी हामी ग्रुप सी डी र ई गरेर सबै एक्टहरू हामी पढ्छौँ है र ग्रुपहरूलाई पनि पढेर सकिन्छौँ। र त्यसपछि आज चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो मेन भनेको ब्याङ्किङसँग सम्बन्धित जुन कन्सेप्ट। आज यस क्लासमा चाहिँ विशेष गरी हाम्रो ब्याङ्किङको अवधारणा र यसको विकासक्रम अर्थात् हाम्रो ब्याङ्किङ कन्सेप्ट एन्ड इट्स डेभलपमेन्ट। र यदि हजुरहरूले यसभन्दा अघिका पाठहरूलाई हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। त्यस पाठमा चाहिँ हामीले जुन ब्याङ्किङ प्रिपेरेसनका चाहिँ जुन कतिवटा फेजहरू हुन्छन् कतिवटा पेपर हुन्छन् र हामीले चाहिँ के पढ्नुपर्छ भनेर चाहिँ हामीले त्यसमा चाहिँ डिस्कस गरेका थियौँ। र आज चाहिँ हामी जुन यस क्लासमा चाहिँ ब्याङ्किङको अवधारणा र यसका विकासहरू अर्थात् ब्याङ्किङ कन्सेप्ट एन्ड इट्स डेभलपमेन्टको बारेमा चाहिँ पढ्न जाँदैछौँ। र अब हामी यहाँ हेरिहालौँ, सुरुमा यहाँ ब्याङ्किङ कन्सेप्ट क्वेसन लेखौँ है त। र यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ र हामीलाई यसरी फर्स्ट पेपरमा सोधिने सबै क्वेसनहरू चाहिँ 10 मार्क्सका चाहिँ हुने गर्छन् है त। 10 भन्दा तल पनि हुँदैन र 10 भन्दा बढी पनि हुँदैन है त, 10 भन्दा कम अथवा 10 भन्दा बढी पनि नहुने भयो। यसमा हाम्रो क्वेसन रहेको छ आजको लागि ब्याङ्किङ कन्सेप्ट एन्ड इट्स डेभलपमेन्ट अर्थात् यसलाई हामीले नेपालमा नेपालीमा भन्नुपर्दा चाहिँ ब्याङ्किङको अवधारणा र यसका विकासक्रमहरू, त्यो पनि हजुरहरूले लेख्न सक्नुहुनेछ। अब हेरिहालौँ, जुन हामी सुरुमा कभर गर्छौँ ब्याङ्किङको अवधारणा अर्थात् ब्याङ्किङ कन्सेप्ट। ब्याङ्किङ कन्सेप्ट अन्तर्गत चाहिँ हामीले चाहिँ यसरी जुन ब्याङ्किङ कन्सेप्टमा पढ्नु पर्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ यो जुन ब्याङ्कको शब्द चाहिँ कहाँबाट आयो कसरी आयो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। जसका लागि चाहिँ हाम्रो यो जुन ब्याङ्क भन्ने शब्द है, जस्ट ओन्ली ब्याङ्क, यो ब्याङ्क भन्ने शब्द चाहिँ हाम्रो विभिन्न शब्दहरूबाट अथवा विभिन्न ओडहरूबाट चाहिँ आएको पाइन्छ, जसमध्ये चाहिँ केही ओडहरूको बारेमा चाहिँ हामी यहाँ कुरा गर्न जाँदैछौँ है त। र यो ब्याङ्क भन्ने शब्द चाहिँ जुन हाम्रो इटालियन शब्द है त, इटालियन शब्द अथवा इटालियन ओडे भनौँ, इटालियन ओडको जुन हाम्रो ब्याङ्को भन्ने शब्दबाट चाहिँ आएको छ, ब्याङ्क हो है त, एकदम ध्यान दिनुहोला, जसको अर्थ रहेको छ है त, जसको शाब्दिक अर्थ भनेको बेन्च रहेको छ, जसको चाहिँ हाम्रो शाब्दिक अर्थ र त्यसै गरी हाम्रो इटालियन वर्ड पछि अर्को चाहिँ हाम्रो ल्याटिन वर्ड अनुसार है त, ल्याटिन वर्ड अर्थात् ल्याटिन शब्द अनुसार ल्याटिन शब्द हाम्रो ब्याङ्कस है त, ब्याङ्कस अनुसार पनि यसको अर्थ के छ त, हाम्रो बेन्च नै रहेको छ र यसको शाब्दिक अर्थ के भयो त, हाम्रो बेन्च नै भयो। यो ब्याङ्कसको पनि ल्याटिन वर्ड ब्याङ्कसबाट यसको शाब्दिक अर्थ पनि हाम्रो बेन्च नै रहेको छ र ल्याटिन वर्डको ब्याङ्को भन्नेबाट पनि यसको शाब्दिक अर्थ छ बेन्च, जसबाट चाहिँ हाम्रो यो ब्याङ्क भन्ने चाहिँ कन्सेप्ट चाहिँ आउने गर्दछ। र त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ फ्रेन्च वर्ड, फ्रेन्च वर्ड ब्याङ्क्यु है त, ब्याङ्क्यु जसको शाब्दिक अर्थ पनि हाम्रो बेन्च नै रहेको छ। र हाम्रो प्राचीन कालमा अर्थात् हाम्रो एन्सियन्ट कालमा चाहिँ हाम्रो यसरी जुन सराफीहरूले चाहिँ बेन्चमा बसेर चाहिँ आर्थिक कारोबारहरू गर्ने भएकोले चाहिँ हाम्रो जुन बेन्चलाई चाहिँ हाम्रो ब्याङ्क भन्ने चाहिँ गरिन्छ,
है त सराफी भनिन्छ है जसलाई जुन हाम्रो सराफीहरूले यसरी बेन्चमा बसेर है त बेन्चमा बसेर चाहिँ जुन हाम्रो आर्थिक कारोबारहरू इकोनोमिक एक्टिभिटिजहरू गर्ने भएकोले चाहिँ है त बेन्चमा बसेर के गर्नुभयो त हाम्रो इकोनोमिक एक्टिभिटिज अर्थात् आर्थिक कारोबारहरू गर्ने गर्छन् र त्यसैले चाहिँ यसरी चाहिँ यो जुन हाम्रो इटालियन वर्ड ल्याटिन वर्ड र फ्रेन्च वर्डबाट चाहिँ यो हाम्रो ब्याङ्क भन्ने शब्द चाहिँ बनिएको पाइन्छ र यसका साथै जुन अब हाम्रो सुरुमा ब्याङ्क भन्ने शब्द कहाँबाट आयो भन्ने कुरा हामीलाई थाहा भइसकेपछि अर्को नेक्स्ट स्टेप हुन्छ हाम्रो ब्याङ्क भनेको चाहिँ के हो है त र हामीले यसरी सामान्यतया यो ब्याङ्क भन्ने बित्तिकै के बुझ्छौँ भन्दा चाहिँ यस्तो ब्याङ्क जसले चाहिँ यस्तो संस्था भनौँ यस्तो संस्था जसले चाहिँ जुन हाम्रो कस्टमरहरूले जुन डिपोजिट गरेको मनीलाई कलेक्ट गर्छ र त्यो कलेक्टेड गरिएको एमाउन्ट अफ द मनीलाई चाहिँ फेरि इन्डिभिजुअल अथवा कुनै पनि संस्थाहरूलाई आवश्यकता अनुसार उनीहरूको डिमान्ड अनुसार चाहिँ लोनको रूपमा चाहिँ त्यसलाई वितरण गर्ने गरिन्छ है त हाम्रो सामान्य बुझ्ने त्यही हो यसरी हामीले अहिले बुझेर हेर्दाखेरि पनि अहिलेसम्म हामीले एउटा देखिरहेको हुन्छ नि हो त्यो देखिराख्दाखेरि पनि के हुन्छ भन्दा जसमा चाहिँ हामीले यसरी पैसाहरू भएकोले डिपोजिट गर्छ जस्तै लोनहरू लिन मन भएका व्यक्ति अथवा संस्थाहरूले लोनहरू लिने गर्दछ है त त्यो कुराहरू भयो र अर्को भाषामा अथवा अर्को तरिकाबाट हामीले भन्नुपर्दा जुन हाम्रो ब्याङ्क भन्ने बित्तिकै चाहिँ यस्तो संस्था हो जुन संस्थाले चाहिँ अर्थतन्त्रको सरप्लस सेक्टरको रकमलाई सङ्कलन गरी अर्थतन्त्रको डेफिसिट सेक्टरमा लगी चाहिँ के गर्ने गर्दछ त त्यसलाई चाहिँ लगानी गर्ने गरिन्छ अर्थात् हेरौँ है त हजुरहरूलाई मैले फेरि भनिदिएँ यसमा यो जुन ब्याङ्क भन्नेले चाहिँ के भयो त यो ब्याङ्क भन्नेले जुन हाम्रो अर्थतन्त्र अर्थात् इकोनोमी हुन्छ जुन इकोनोमीमा भएको जुन इकोनोमीको चाहिँ सरप्लस सेक्टरमा जसलाई हामीले अधिक तरलता पनि भन्छौँ है त अधिक तरलता अधिक तरलता सरप्लस सेक्टर अर्थात् अधिक तरलता जसमा चाहिँ धेरै चाहिँ अमाउन्ट अफ द मनीहरू हुने गर्दछन् हो त्यस्तो सेक्टरको अमाउन्ट अफ मनीलाई चाहिँ के गर्ने भयो त्यसले कलेक्सन गर्ने काम गर्छ जसलाई हामीले के भन्छौँ रकम सङ्कलन गर्ने भनेर बुझ्छौँ रकम सङ्कलन गर्ने र यसरी चाहिँ यो सरप्लस सेक्टर अर्थात् अधिक तरलता भएका सेक्टरहरूबाट चाहिँ क्यास अथवा एमाउन्ट अफ मनी चाहिँ कलेक्ट गरेर चाहिँ यसले चाहिँ केमा लगेर चाहिँ इन्भेस्ट गर्ने भयो त डेफिसिट सेक्टरमा डेफिसिट सेक्टरमा जसलाई हामीले भन्छौँ कम तरलता भएको क्षेत्र कम तरलता है त तरलता भएको क्षेत्र सेक्टरमा गएर चाहिँ यसले के गर्नुभयो त इन्भेस्टमेन्ट अर्थात् लगानी गर्ने भयो यो अर्थतन्त्रमा एउटा क्षेत्रमा अधिक तरलता भइरहेछ त्यसै कारणले गर्दाखेरि यो डेफिसिट सेक्टरमा गएर चाहिँ त्यो अधिक तरलता भएको अमाउन्ट अफ मनीलाई चाहिँ लिएर आएर चाहिँ त्यो क्षेत्रबाट चाहिँ जुन क्यासहरू लिएर आएर चाहिँ इन्भेस्टमेन्ट कहाँ गर्नुभयो त डेफिसिट सेक्टर यसरी हेर्दाखेरि जुन अर्थतन्त्रमा चाहिँ जुन ब्याङ्कले चाहिँ अर्थतन्त्रलाई चाहिँ मौद्रिकरण मोनिटाइजेसन गर्ने काम चाहिँ गर्दोरहेछ है त भने चाहिँ हामीले यसलाई के भनौँ त यो पुरै ओभरअल हेरिसकेपछि हामीले के बुझ्यौँ भन्दा ब्याङ्कले चाहिँ यसरी सरप्लस सेक्टरबाट रकम सङ्कलन गरी डेफिसिट सेक्टरमा लगानी गर्ने जसबाट चाहिँ हाम्रो के हुने भयो त रिजल्टको रूपमा चाहिँ अर्थतन्त्रलाई
मौद्रिकीकरण है त करण गर्ने काम गर्छ मोनिटाइजेसन गर्ने काम गर्ने भयो फन्डिङ गर्ने भयो भन्नु जस्तै त मिलिन्छ नि हैन यसमा हाम्रो पैसा कलेक्ट गर्ने बढी भएको क्षेत्रबाट र कम पैसा आवश्यक परिरहेको क्षेत्रमा अथवा कम तरलता भएको क्षेत्रमा गएर चाहिँ त्यसलाई लगानी गर्ने बैंकको काम चाहिँ मुख्य काम चाहिँ नर्मल यसरी सामान्य भाषामा बुझ्नु पर्दा चाहिँ यसरी चाहिँ हामीले बुझ्न सक्छौँ र अब यसलाई अघि हामीले भनिसकेका छौँ यो बैंकले चाहिँ जुन हाम्रो कस्टमरहरूको एमाउन्ट अफ द मनीलाई चाहिँ के गर्ने भयो त डिपोजिट गरेका एमाउन्टहरूलाई चाहिँ कलेक्सन गर्ने काम गर्छ र त्यो कलेक्टेड गरेको एमाउन्ट अफ मनीलाई चाहिँ लोनको रूपमा डिसबर्समेन्ट गर्ने अथवा विभिन्न क्षेत्रहरूमा लगानी गर्ने काम चाहिँ हाम्रो ब्याङ्कले चाहिँ गर्ने गरिन्छ र यो चाहिँ भयो हाम्रो सामान्य भाषामा र जुन हाम्रो ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन एक्ट र त्यसै गरी हाम्रो नेपाल राष्ट्र ब्याङ्क एक्ट अर्थात् एनआरबी एक्ट र भाफी एक्टले चाहिँ ब्याङ्कलाई चाहिँ विभिन्न तरिकाबाट चाहिँ विभिन्न वेबाट चाहिँ डिफाइन गरेको पाइन्छ त्यो चाहिँ हजुरहरू आफैले हेर्नु होला है त हाम्रो एकर्डिङ टु अथवा एज पर है त एज पर बाफिया एक्ट अनुसार पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टै भनिन्छ जसलाई त्यो हेर्नु होला र त्यसै गरी एकर्डिङ टु हाम्रो एनआरबी एक्ट अर्थात् एनआरबी एक्ट भनेपछि हाम्रो नेपाल राष्ट्र ब्याङ्क एक्ट भयो है त यसरी चाहिँ हेर्नु होला र हामीले चाहिँ यति नै लगभग हाम्रो ब्याङ्किङ कन्सेप्ट चाहिँ हामीले हेरिसकेका छौँ है त र अब यसरी हामीले फेरि एकपल्ट बुझ्नुपर्दा के छ भन्दा जुन हाम्रो ब्याङ्क भन्ने शब्द चाहिँ जुन हाम्रो इटालियन वर्ड ब्याङ्को अर्थात् जसको चाहिँ शाब्दिक अर्थ चाहिँ हाम्रो बेन्च भनिरहेको छ र ल्याटिन वर्ड ब्याङ्कस जसको शाब्दिक अर्थ पनि बेन्च नै हुने गर्दछ र फ्रेन्च वर्ड जसको जस अन्तर्गत चाहिँ ब्याङ्क्यु भन्ने र जसको चाहिँ शाब्दिक अर्थ चाहिँ बेन्च नै हुने गर्दछ यी वर्डहरूबाट चाहिँ यी शब्दहरूबाट चाहिँ हाम्रो ब्याङ्क भन्ने शब्द चाहिँ बनेको पाइन्छ है त र हामीले थाहा नै भयो जुन हाम्रो प्राचीन कालमा जुन सफारीहरूले चाहिँ बेन्चमा बसेर चाहिँ आर्थिक कारोबारहरू गर्ने गर्दथ्यो र यसरी ब्याङ्कको जुन हाम्रो परिभाषा हामीले बुझ्नुपर्दा सामान्यतया चाहिँ हाम्रो यो ब्याङ्कले चाहिँ कस्टमरहरूको डिपोजिट्सहरूलाई कलेक्ट गरेर ती डिपोजिटहरूलाई चाहिँ लोनको रूपमा चाहिँ डिस्पर्स गर्नेदेखि लिएर रकम सङ्कलन गर्ने पनि यसै अन्तर्गत पर्ने भइहाल्यो र रेमिट्यान्सको काम र त्यसै गरी जुन हाम्रो कस्टमरहरूको चाहिँ सम्पत्तिहरूको चाहिँ सुरक्षा गर्ने अर्थात् सेफगार्डिङ अफ द कस्टमर्स एसेट्सहरू चाहिँ यसेक्ट्रा चाहिँ यस्ता प्रकारका चाहिँ कार्यहरू चाहिँ हाम्रो ब्याङ्कले चाहिँ गर्ने भयो है त र अब यसरी जुन हाम्रो ब्याङ्कको जुन अवधारणा अर्थात् ब्याङ्किङ कन्सेप्ट हेऱ्यौँ र अब हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो ब्याङ्कको चाहिँ विकासक्रम है त र यसरी हाम्रो चाहिँ पुरै विश्वव्यापी रूपमा चाहिँ विकासको जुन विकास चाहिँ कसरी भयो भन्ने कुरा रह्यो जसमा चाहिँ हाम्रो चाहिँ क्वेसन आउने भनेको कसरी आउँछ हेरौँ है त जुन हाम्रो यहाँ क्वेसन रहेको छ नेपालीबाट लेखौँ हामी यहाँ ब्याङ्किङ अवधारणा र यसको र यसको विश्वव्यापी अर्थात् वर्ल्ड वाइड है त विश्वव्यापी विकास क्रम लेख्नुहोस् भनेर चाहिँ यसरी भन्छ सुरुमा हामीले यसरी ब्याङ्किङ अवधारणा अर्थात् हाम्रो ब्याङ्किङको चाहिँ कन्सेप्ट चाहिँ हामी लेख्नु पऱ्यो जुन कुरा हामीले अहिले भर्खरै डिस्कस गऱ्यौँ र यति कुरा लेखिसकेपछि है त यो ब्याङ्किङको अवधारणा यसरी हामीले कभर गरेर यति लेखिसकेपछि अब हामीले चाहिँ विश्वव्यापी विकासक्रम वर्ल्ड वाइडमा चाहिँ यसरी विश्व रूपमा चाहिँ कसरी चाहिँ ब्याङ्कको चाहिँ विकास हुँदै गयो भन्ने कुरा चाहिँ रहेको छ अब एउटा कुरा के भन्दा चाहिँ जुन हाम्रो पहिला प्राचीन कालमा चाहिँ है त एन्सियन्ट समय अवधिभित्र समयमा चाहिँ हाम्रो जुन बाटर इकोनोमी भन्ने चाहिँ शब्द युज हुन्थ्यो है त हाम्रो यसरी जुन प्राचीन काल अथवा अर्थतन्त्रमा हाम्रो चाहिँ यहाँ
बार्टर इकोनोमी भन्ने कुरा हुन्थ्यो है त बार्टर इकोनोमी भन्ने हुन्थ्यो र जसको अर्थ चाहिँ के हो भन्दा वस्तु विनिमय भन्ने हुन्थ्यो है त वस्तु विनिमय जस अन्तर्गत चाहिँ के हुन्थ्यो भन्दा एउटा सामान लिएको बापत अर्को सामान दिने पैसा चाहिँ मनी भन्ने कन्सेप्ट नै थिएन कि जस बेला चाहिँ अब जस्तै हामीले चाहिँ एउटा व्यक्तिबाट अथवा एउटा कुनै संस्थाबाट एउटा हामीले सामान लियो ए भन्ने हो त्यो सामान लिएको बापत हामीले पैसा अर्थात् मनी नदिएर चाहिँ त्यसको बदलामा चाहिँ अर्को सामान चाहिँ यो यसरी चाहिँ दिनुपर्ने हुन्थ्यो जस्तै हाम्रो यहाँ ए छ र बी छ एले बीबाट चाहिँ के गर्यो त एले चाहिँ बीबाट चाहिँ सामान लिएर आयो भनेदेखि अब यसको बदलामा अब एले चाहिँ बीलाई के गर्नुपर्ने भयो त दिनु पऱ्यो तर मनी होइन र कुनै एउटा वस्तु त्यति नै भ्यालु बराबरको अर्थात् हाम्रो चाहिँ एउटा व्यक्तिले चामल ल्यायो भनेदेखि त्यो चामल लिएर आएको सट्टामा चाहिँ पैसा नदिएर चाहिँ अन्य कुनै वस्तुहरू चाहिँ त्यो व्यक्तिलाई चाहिँ दिने भन्ने कुरा आयो त्यो एउटा एक्जाम्पल मात्रै भयो र यसरी बार्टर इकोनोमी अर्थात् वस्तु विनिमय भन्ने चाहिँ हाम्रो चल्थ्यो जुन हाम्रो एन्सियन्ट पिरियडमा प्राचीन काल अर्थात् प्राचीन अर्थतन्त्र अन्तर्गत चाहिँ यो सबै जुन हाम्रो यसरी वस्तु विनिमय हुने समय भनेको बिसी अर्थात् हाम्रो इस्पूर्व 12,000 वर्ष अगाडिको कुरा है यो चाहिँ यो कुरा लेख्नु होला 12,000 वर्ष अगाडि आजभन्दा 12 वर्ष अगाडि चाहिँ यसरी चाहिँ बार्टर इकोनोमी वस्तु विनिमयद्वारा चाहिँ यसरी पुरै अर्थतन्त्र चाहिँ चलिएको चाहिँ हुन्थ्यो जस अन्तर्गत चाहिँ एउटा सामान लिएको बापत अर्को सामान चाहिँ दिनुपर्ने हुन्थ्यो जसमा चाहिँ मनी भन्ने चाहिँ अर्थात् पैसा भन्ने है त मनी अथवा पैसा भनेको कन्सेप्टहरू केही पनि थिएन र अब त्यसै गरी हाम्रो आजभन्दा 9,500 वर्ष अगाडि है त अगो हाम्रो जुन नर्थर्न चाइनामा लेखिहालौँ हजुरहरूलाई सजिलो हुन्छ उत्तरी चिन भनौँ नर्थर्न चाइना जसलाई भन्छौँ उत्तरी उत्तरी चिनको कुरा आयो यसमा र यो जुन उत्तरी चिन अन्तर्गत अब यो अब नेपालीमा चाहिँ यसरी बिग्रियो भने चाहिँ अलि त्यसलाई चाहिँ एडजस्ट गर्नु होला है नेपालीमा खासै लेख्ने बानी छैन त्यसैले गर्दाखेरि यसको जुन हाम्रो व्याकरण बिग्रिन पनि सक्छ व्याकरण भयो अब लेख्न पनि मिस्टेक पनि हुन सकिन्छ है त र यसरी 9,500 इयर्स अगो जुन हाम्रो नर्थर्न चाइना अन्तर्गत चाहिँ सबै चाहिँ के गर्ने भयो त जस जुन चाहिँ सबै इकोनोमी अर्थात् अर्थतन्त्रहरू चाहिँ हाम्रो कृषि तथा भनौँ न कृषि सम्बन्धी कार्यहरू चाहिँ गरिन्थ्यो कृषि तथा शिकार गर्ने कामहरू चाहिँ गरिन्थ्यो त्यति बेलासम्म हाम्रो यो जुन मनी भन्ने कन्सेप्ट चाहिँ आएको थिएन यो समयमा पनि नर्थर्न चाइनामा चाहिँ हाम्रो जस्ट के गर्ने भयो त कृषि एग्रिकल्चर एक्टिभिटिज गर्ने र शिकारहरू गर्ने काम मात्रै हुने भयो शिकार गर्ने काम हुन थाल्यो र त्यसपछि अब हाम्रो 5,500 इयर्स अगो मा हाम्रो यो जुन मेक्सिकोमा पनि के गर्ने भयो त कृषि सम्बन्धी कार्यहरू चाहिँ गर्न थालियो कार्य है त कृषि सम्बन्धी कार्यहरू गरिन्थ्यो र त्यसै गरी हाम्रो 4,500 वर्ष अगाडि पनि हाम्रो इस्ट अमेरिका है त अमेरिकातिर पनि हाम्रो कृषि सम्बन्धी कार्यहरू गरिन्थ्यो त्यो कुराहरू भयो र अब त्यसै गरी यसरी चाहिँ जुन हाम्रो प्राचीन अर्थतन्त्र जुन हाम्रो 12,000 वर्ष अगाडि इस्वीपूर्व अर्थात् 20 विक्रम सम्वत भन्दा पनि हाम्रो बिसी भइहाल्यो जुन जसमा चाहिँ यसरी बार्टर सिस्टमद्वारा चाहिँ अर्थतन्त्र चाहिँ चलिरहेको हुन्थ्यो जसमा चाहिँ सामानको सट्टा सामान नै दिनुपर्ने जसमा चाहिँ मनीको कुनै कन्सेप्ट थिएन र अब फर्स्टमा चाहिँ हाम्रो यहाँ ब्याङ्क अफ भेनिसको चाहिँ स्थापना भएको छ सन् 1100 1100 1157
1157 भन्दा पनि भइहाल्यो यो डेटहरु चाहिँ याद गर्नु होला है त सन 1157 11 57 मा चाहिँ हाम्रो यसरी बैंक अफ भेनिस भनेको चाहिँ स्थापना भएको चाहिँ हामीले देख्न सक्छौं र त्यसपछि हाम्रो सन है त सन 1401 मा चाहिँ यसरी हाम्रो बार्सेलोना बैंक भनेको चाहिँ स्थापना भएको चाहिँ हामीले देख्न सक्छौं त्यो कुराहरु भयो र अब त्यसैगरी हाम्रो यहाँ सन 1694 मा चाहिँ जुन हाम्रो युके मा अर्थात हाम्रो युनाइटेड किंगडम मा चाहिँ 1694 मा बैंक अफ युनाइटेड किंगडम को चाहिँ हामीले चाहिँ यसरी स्थापना भएको देख्न सक्छौं जसलाई हामीले युके भन्छौं यो चाहिँ हाम्रो यो जुन बैंक रहेको छ यसलाई चाहिँ अलिकति याद गर्नु होला जसलाई चाहिँ हामीले विश्वको चाहिँ पहिलो आधुनिक बैंकको रूपमा चाहिँ हामीले लिन सक्छौं जसलाई हामीले के भन्छौं त विश्वको चाहिँ हाम्रो पहिलो आधुनिक बैंक को रूपमा लिन सक्छौं जसलाई हामीले के भन्छौं फर्स्ट मॉडर्न बैंक है त पहिलो आधुनिक बैंक सन 1994 मा चाहिँ यसरी चाहिँ अहिले सम्म हामीले हेर्नु पर्दा चाहिँ जुन हाम्रो सन 1157 मा चाहिँ जुन हाम्रो पहिलो बैंक को रूपमा चाहिँ यसरी हाम्रो बैंक अफ द भेनिस को स्थापना भएको हामीले देख्न सक्छौं र त्यसपछि हाम्रो सन 1401 मा चाहिँ हाम्रो बार्सिलोना बैंक र सन 1694 मा चाहिँ हाम्रो मॉडर्न बैंक को रूपमा पहिलो आधुनिक बैंक को रूपमा चाहिँ यसरी चाहिँ हाम्रो बैंक अफ युनाइटेड किंगडम को चाहिँ स्थापना भएको चाहिँ हामीले चाहिँ यहाँ देख्न सक्छौं है त र त्यसपछि हाम्रो सन 1791 मा चाहिँ हाम्रो बैंक अफ यूएस अर्थात बैंक अफ युनाइटेड स्टेट को चाहिँ स्थापना भएको थियो र जसले चाहिँ जुन नोट छाप्ने कामहरु गर्थ्यो जति पुजी बराबर रहेको छ त्यति बराबरको चाहिँ नोट छाप्ने कामहरु चाहिँ गर्थ्यो सन 1791 मा है त यो डेटहरु याद गर्नु होला अब धेरै डेटहरु चाहिँ छन् है त्यो डेटहरुलाई चाहिँ सबैलाई चाहिँ याद गर्नु परेन र यो मुख्यलाई चाहिँ हामी यहाँ यसरी चाहिँ लेख्दै छौं हजुरहरुले पनि यसलाई नोट डाउन गर्नु होला है त सन 1791 मा जुन हाम्रो बैंक अफ युनाइटेड है त पहिलो चोटी हो यो पनि जुन चाहिँ यहाँ रहेको छ हाम्रो बैंक अफ युनाइटेड स्टेट्स जसलाई हामीले भन्छौं यूएस जसले चाहिँ के गर्ने भयो त नोट छाप्ने काम गर्थ्यो जति पुजी छ त्यति बराबरको चाहिँ नोट छाप्ने काम गर्थ्यो है त बडी पनि छाप्न पाएन नि त ठीक छ यहाँ चाहिँ हजुरहरुले पुजी बराबर भनेर लेख्नु होला नोट छाप्ने यो कुरा आयो है त र अब त्यसपछि चाहिँ जुन हाम्रो 18 देखि 19 सेन्चुरीको बिचमा चाहिँ जुन हाम्रो युरोपियन महादेश अथवा अमेरिकन महादेश जसलाई हामीले कन्टिनेन्ट पनि भन्न सक्छौँ हो त्यस्ता महादेशहरूमा चाहिँ धेरै मात्रामा चाहिँ बैङ्कहरूको चाहिँ स्थापना चाहिँ हुँदै गयो अर्थात् हाम्रो यहाँ रहेको छ 18 है त 18 सेन्चुरी यहाँ लेख्नै मिल्दाको छैन है पेनले गर्दाखेरि सेन्चुरीदेखि हाम्रो 19 सेन्चुरी
मा चाहिँ हाम्रो चाहिँ जस्तै हाम्रो युरोपियन भयो त्यसै गरी हाम्रो युरोपियन त्यसै गरी हाम्रो अमेरिकन अमेरिकन कन्टिनेन्ट अर्थात् हाम्रो महादेशहरूमा चाहिँ त यो सबै हाम्रो महादेश भयो महादेशहरूमा चाहिँ यसरी विभिन्न प्रकारका चाहिँ ब्याङ्कहरू चाहिँ स्थापना हुँदै गएको देख्न पाइन्छ हुँदै गयो र अब यसै गरी चाहिँ यो कुराहरू चाहिँ हजुरहरूले याद गर्दै गर्नु होला यो मुख्य मुख्य यो डेटहरू छन् यति कुरा चाहिँ जुन हामीले अहिलेसम्म पढेका कुराहरूलाई चाहिँ त्यो डेटहरूलाई चाहिँ याद गर्नु होला मुख्य कुरा त्यही नै रहेको छ र अन्य कुराहरू पनि हजुरहरूले थप्न सक्नुहुनेछ है त र अब यसै गरी चाहिँ अब हामीले चाहिँ यो जुन हेर्दाखेरि लगभग हाम्रो 19th century भयो र अहिले अहिलेको सेन्चुरीमा पनि हाम्रो अहिले विभिन्न प्रकारका चाहिँ जुन हाम्रो ब्याङ्कहरू चाहिँ स्थापना भएको देख्न सक्छौँ विश्वव्यापी रूपमा र यसरी चाहिँ जुन हाम्रो विश्वव्यापी रूपमा चाहिँ ब्याङ्कको जुन विकासक्रमहरू चाहिँ यसरी हामी लेख्न सक्छौँ यो डेटहरू मुख्य चाहिँ याद गर्नु होला र अरू अरू कुराहरू पनि थप्नु होला हजुरहरूले र यसरी चाहिँ अब हामीले जहिले पनि आन्सर लेख्दाखेरि चाहिँ जुन हाम्रो ब्याङ्किङको अवधारणा लेख्यौँ र यसको विश्वव्यापी विकासक्रम पनि लेखिसक्यौँ र कन्क्लुजन लेख्न चाहिँ कहिले पनि नछुटाउनु होला लास्टमा चाहिँ है त हाम्रो एन्सर सकिसकेपछि पेजको चाहिँ लास्टमा चाहिँ अब कन्क्लुजन चाहिँ आवश्यकता पर्छ कन्क्लुजन भनेपछि हाम्रो निष्कर्ष भन्ने कुरा आउँछ र अब यसरी चाहिँ हामीले कन्क्लुजन लेख्दाखेरि चाहिँ सबै त लेख्न सकिँदैन कन्क्लुजन भनेको नै हाम्रो थोरै लाइनमा चाहिँ हामीले धेरै कुरा चाहिँ अटाउनु पर्ने हुन्छ र जस अन्तर्गत चाहिँ अब हामीले यो टपिकमा हेर्दाखेरि यसरी कन्क्लुजन लेख्दा कन्क्लुजन लेख्नुपर्छ है फेरि कन्क्लुजन नै मेन पोइन्ट पनि रहेको छ कन्क्लुजन यदि लेखिएन भनेदेखि मार्क्स पनि राम्रोसँग आउँदैन लेख्दा लेख्यो तर हाम्रो पुरै फुल फेज भएन नि त कन्क्लुजन चाहिँ लेख्नुपर्ने हुन्छ है त र यसरी कन्क्लुजन लेख्दाखेरि चाहिँ एकदम ध्यान दिएर सुन्नु होला हजुरहरूले के लेख्नु भन्दा चाहिँ जुन हाम्रो प्राचीन कालमा अर्थात् हाम्रो एन्सियन्ट इकोनोमीमा चाहिँ बाटर इकोनोमी अर्थात् हाम्रो जसमा चाहिँ वस्तु विनिमय हुने गर्दथ्यो जसमा चाहिँ हाम्रो वस्तुहरू चाहिँ साट्ने गर्दथ्यो वस्तु लिए बापत अर्को वस्तु दिने है त त्यस्तो गर्दाखेरि चाहिँ त्यो पिरियडदेखि त्यो बाटर इकोनोमीदेखि अहिले चाहिँ हाम्रो चाहिँ यो जुन अहिलेको रिसेन्ट प्रिजेन्ट भनौँ प्रिजेन्ट कन्डिसनमा हेर्नुपर्दा चाहिँ ब्याङ्कहरूको चाहिँ के हुन्छ त ब्याङ्कहरू चाहिँ पुरै स्थापना भएर पनि पुरै चाहिँ हाम्रो मानिसहरूको चाहिँ अब भनौँ न युनिभर्सल्ली नै ब्याङ्कको चाहिँ युज भइसकेको छ जसलाई चाहिँ हाम्रो 24/7 है त भने मतलब हाम्रो 24 घन्टा हाम्रो 7 हप्तामा चाहिँ 24 घन्टा चाहिँ यसरी ब्याङ्किङ सर्भिसहरू चाहिँ दिने ब्याङ्कले भन्ने कुरा आयो र युनिभर्सल्ली रूपमा पनि ब्याङ्कलाई युज गर्ने भयो एनी टाइम सधैँभरि है त र मान्छेले चाहिँ अब घरमै बसेर पनि त अब मोबाइल ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट अथवा अन्य कुनै मार्फतबाट पनि यसरी ब्याङ्किङ कार्यहरू गर्न सकियो हो त्यस्तो अवस्थासम्म चाहिँ अहिले आइसकेको छ अर्थात् हामीले के लेख्न सक्यो भन्दा बाटर इकोनोमीदेखि चाहिँ अहिले हाम्रो युनिभर्सल ब्याङ्किङको चाहिँ सम्म अर्थात् हाम्रो डिजिटल ब्याङ्किङ अथवा आधुनिक ब्याङ्किङतर्फसम्म चाहिँ यसरी चाहिँ विकास भएर चाहिँ आएको चाहिँ हामीले देख्न सकिन्छौँ भनेर लेख्नु होला र कन्क्लुजन लेख्दाखेरि चाहिँ डेफिनेसन पनि सानो हो जस्तै ब्याङ्क भनेको चाहिँ यस्तो हो भनेर लेखिसकेपछि चाहिँ छोटो लाइनमा है त जसले चाहिँ आर्थिक कारोबारहरू गर्ने जसले चाहिँ जुन अर्थतन्त्रको चाहिँ जुन सरप्लस सेक्टरमा भएका मनीहरूलाई चाहिँ कलेक्ट गरेर चाहिँ डेफिसिट सेक्टरहरूमा चाहिँ लगानी गर्ने काम गर्दछ जसले चाहिँ पुरै अर्थतन्त्रलाई चाहिँ मौद्रिकीकरण चाहिँ गर्ने काम गर्ने भयो मोनिटाइजेसन भन्ने कुरा भयो है त र यसरी चाहिँ हाम्रो यो कन्क्लुजन पनि लेखिसकेपछि चाहिँ यो जुन हाम्रो क्वेसनको चाहिँ एन्सर चाहिँ सकिन्छ यो भयो हाम्रो क्वेसन नम्बर 1 है त क्वेसन नम्बर 1 हामीले आज पढेका भनेको जुन हाम्रो ब्याङ्किङको अवधारणा र यसको विश्वव्यापी विकासक्रम लेख्नुहोस् भन्ने कुरा छ र यो बाटर इकोनोमीमा के हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा हुने भयो है त र यसो गरौँ न त आजलाई चाहिँ जस्ट हामीले यो जुन विश्वव्यापी रूपमा चाहिँ ब्याङ्किङको यो जुन अवधारणाको कुरा आउँछ र त्यसै गरी ब्याङ्किङको अवधारणा कुरा पढ्यौँ र नेक्स्ट क्लासमा चाहिँ जुन हाम्रो ब्याङ्किङको अवधारणा र त्यसको चाहिँ जुन नेपालको केसमा चाहिँ नेपालमा चाहिँ
ब्याङ्किङको चाहिँ विकासक्रमको बारेमा चाहिँ हामी लेख्न सक्छौँ, ब्याङ्किङ डेभलपमेन्ट इन द नेपाल भनेर, है त? त्यो पनि एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ, एक्जाममा धेरै पटक सोध्ने गर्छ। र अब एकचोटि चाहिँ हामी यसलाई रिभिजन गरी हेर्दाखेरि चाहिँ जुन हाम्रो ब्याङ्किङको यो है त, यो अहिले हामीले पढेको भनेको यो ग्रुप फर्स्ट पेपरको ग्रुप एको ब्याङ्किङको टपिक अन्तर्गत चाहिँ हामी पढ्दैछौँ। फर्स्ट पेपर है त, फर्स्ट पेपरको हाम्रो यो पेनले हल्का साथ दिएको छैन, फर्स्ट पेपरको ग्रुप ए है त, ग्रुप एको चाहिँ हाम्रो ब्याङ्किङको चाहिँ हामी पढ्दैछौँ। यो सबै हामी फर्स्ट पेपर र सेकेन्ड पेपरको ग्रुप एदेखि हाम्रो ईसम्म सबै हामी पढ्छौँ। र अब हेरिहालौँ जुन ब्याङ्किङ कन्सेप्ट एन्ड इट्स डेभलपमेन्ट भन्ने चाहिँ अब हामीलाई थाहा नै भयो, यसको ब्याङ्किङ जुन हाम्रो ल्याटिन वर्डदेखि लिएर इटालियन वर्डदेखि लिएर फ्रेन्च वर्डबाट चाहिँ यो हाम्रो बेन्च भन्ने शब्द आएको छ, र यसरी बेन्च भन्ने शब्दबाट नै हाम्रो ब्याङ्क भन्ने शब्द चाहिँ निस्केको पाइन्छ होइन, निस्केको पाइन्छ। र यो जुन ब्याङ्कले चाहिँ जुन हाम्रो इकोनोमीमा भएको जुन अधिकतम तरलतालाई चाहिँ कम तरलता भएको सेक्टरमा लगेर चाहिँ इन्भेस्टमेन्ट गर्ने भयो, जसबाट चाहिँ हाम्रो पुरै होल इकोनोमी लाई चाहिँ मोनिटाइजेसन गर्ने कुरा चाहिँ यसमा आउँछ। र यसरी हाम्रो ब्याङ्कको परिभाषालाई हामीले यसरी एक्जाममा लेख्नु पर्दा हजुरहरूले चाहिँ यो बाफिया एक्ट अनुसार हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई डिफाइन गरेको परिभाषाहरूलाई चाहिँ लेख्नु होला, र त्यसै गरी एनआरबी एक्ट अनुसार डिफाइन गरिएका परिभाषाहरू, र त्यसै गरी हाम्रो यहाँ ब्याङ्किङ अवधारणा र यसको विश्वव्यापी विकासक्रम भन्ने कुरा भयो है त, जसमा चाहिँ हाम्रो प्राचीन कालमा चाहिँ बाटर इकोनोमी भन्ने गर्थ्यो, जसमा चाहिँ वस्तु विनिमय गर्ने, जुन चाहिँ हाम्रो इस्वी पूर्व 12,000 वर्ष अगाडिको कुरा भयो। त्यसै गरी हाम्रो सन 1157 ब्याङ्क अफ भेनिसको स्थापना भयो, सन 1401 बार्सिलोना ब्याङ्कको स्थापना भएको छ, र सन 1694 हाम्रो युनाइटेड किङडम ब्याङ्क अफ युनाइटेड किङडमको चाहिँ स्थापना भएको छ, जुन चाहिँ हाम्रो फर्स्ट मोडर्न ब्याङ्क भनेर चिन्न सक्छौँ, विश्वको पहिलो आधुनिक ब्याङ्क। र सन 1791 चाहिँ हाम्रो ब्याङ्क अफ युनाइटेड किङडम युएसको स्थापना भएको छ, जसले चाहिँ नोट छाप्ने काम गर्दछ पुँजी बराबरको। र यसरी हेर्दाखेरि 18th century-19th century चाहिँ जुन हाम्रो युरोपियन महादेश र अमेरिकन महादेशहरूमा चाहिँ धेरै ब्याङ्कहरूको चाहिँ स्थापना भएको चाहिँ हामीले देख्न सक्छौँ। र एन्सरको जुन कन्क्लुजन चाहिँ हजुरहरूले लेख्नु होला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ, मजाले पढ्नु हो र नेक्स्ट क्लासमा चाहिँ हामी जुन ब्याङ्किङको अवधारणा र नेपालमा चाहिँ ब्याङ्किङको विकासक्रमहरूको बारेमा डिस्कस गर्छौँ। त्यसपछि जुन हाम्रो करेन्ट च्यालेन्जेसहरू टु द नेप्लिज ब्याङ्कको बारेमा पनि हामी पढ्छौँ। र आजलाई हामी यति नै गर्छौँ, मजाले रिभिजन गर्दै पढ्नु होला।